हेलो या नमस्ते सबैजनालाई, के छ? ठिक छ होला? म त झरीमा रुच्दै होइन हजुरहरूको माझ सामुमा उपस्थिति भइसकेको छु। ए खोला बारी मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, घिन घिन मादल घिन। आज हाम्रो चाहिँ खेत रोप्ने बेलामा चाहिँ होइन प्रशस्तै पानी छ कि, यस्तो पानी छ कि होइन त्यहाँ यसो एउटा पौडी रुवा बनाएर नि खेल्न मिल्ने छ कि। कहिले नै हिँडेको बाटा त पानी हिँडे है आज, कहिले नै हिँडेको बाटामा सर र यी कहिले सबैले धान यार हरियो हुने सकेछ नि यार, धान जति त बर्खा लाग्यो आइरहन पाउँदिन, घिन घिन मादल घिन। यो कोदालो हो, यो कोदालो झ्याम झ्याम अलि लाउने हो होइन, ल्याम कि ल्याम लाएर यस्तो हिँड्नु पनि आएर यस्तो ल्याउला भरे चिप्लित्त भयो भने सकियो कि जिन्दगी, चिप्लित्त भयो भने सकियो कि। त्यही भएर बिस्तारै हेर्नु पऱ्यो है। अनि यो चाहिँ मेरो मोबाइल हाल्ने ब्याग हो, यहाँ हालेर होइन असर मात्रै हाल्नुपर्छ नि त, पानीले भिज्छ भिज्यो भने। आइफोन हो, आइफोन 10X जान्छ अनि एक्स एक्स हुन्छ, फेरि सिधै एक्स एक्स हुन्छ। अनि के छ, तपाईँहरूले खेत रोपिसक्नु भयो कि भएन? गाउँमा हुनेहरू मान्छेहरूले होइन खेत भ्याउनु भयो कि भ्याउनु होइन? सहरका हुने मान्छेहरूले के छ, तपाईँहरूलाई बर्खा झरीले अलिकति अत्याइरह होला है? सहरमा हुने मान्छेको त झरीले अताउँछ नि त। बल्ल बल्ल सहिलो बाटो आइयो यार, हैरान पाउ। मेरो तल हो कि खेत, तल हो त्यो डुब्रीको डुम्रीको रुख देख्नु देख्नुहुन्छ नि एरियो एरियो कि, यो बर्डरको होइन, बर्डरको भन्दा तलको एरिया निर हो मेरो ख्याल। सारा संसार ले यो चाहिँ चौर जाने बाटो हो क्या, यो छ नि। अनि यो चाहिँ हाम्रो खेत जाने बाटो, यो पुरै खेतमा जाने बाटो यही हो क्या। त्यो हाम्रो भन्दा माथि पनि रोप्न लाग्यो क्या आज यार, सेतो सेतो छ त यार, हेर्नु न है सिधै सिधै हेर्नु भइरह्यो थुप्रो हाम्रो तलपट्टि, डिस्टर्ब हुन्छ क्या आज फेरि यार, उनीहरूको रोप्ने हाम्रो पनि रोप्ने होस् त अनि डिस्टर्ब भइहाल्छ त अनि। जङ्गलको बाटो जानुपर्छ यी सरर, यहाँबाट सरर घर त्यो घरबाट सट्ठ लाग्यो क्या, बर्खा लाग्यो। आज ठ्याक्क कति गते 30, कस्तो महिना के, कस्तो दामी जोर, हेरौँ न 30 के जोर छ क्या यार, कस्तो म सधैँ जोरमा हो कि जोत्ने नै, खेत रोप्ने जोरमा, बिजोरमा जोते अन्त फेरि राम्रो धान फल्दैन नि त, अनि त्यही भएर सधैँ जोर दिनमा जोर होइन गरिने त्यही हो क्या। तिनवटा चाहिँ मारिसकेको छु, साइला तिम्रो त्यो हँसिलो कहाँ गयो यार, एउटा थियो यार छोडिदिउँ न, एउटा त दुई जस दुई तिनवटा त मारिहाल नि होइन, छाक पुग्छ क्या दियोस् मलाई यी एउटा यहाँ, अनि त्यसपछि गर यहाँ यी है एउटा चलिरहेको होइन, यति मारिसकेको छु मैले। पान्दा कस्तो आज घाम चर्दैछ, अब टिकटक बनाइरहनु भएको अब दिन खेल्दा है अलिकति डेरी बाहिरिया त छ, सब पौडी खेल्दा छ तिमीलाई देख्दा ओ भाइहरू के छ ठिक छ ल, हेलो के छ नानीले भन्यो मलाई भ्लगर, म त्यसै भ्लगर त हो तर
मिडियम होइन ठिक्कको हुन्छु कुनै दिन हाई होइन ग्रो हुँदै गयो भने माछ छ तिनवटा हातैमा आज हामी लाठे तिनजना जानुपर्छ अब चाहिँ खाना खाएर आउनुपर्छ कि खाना खाएर ऊ दादाले माछा दिएको है कति देखा खै खै देखाइदियो त अनि दादालाई अनि के भन्छौ त नि थ्याङ्क यू भन यता यता फर्केर थ्याङ्क यू भन धन्यवाद भन ल खै अर्को चोटि ल्याउँदा पनि दिन्छु है बाई यहाँ यस्तो छान न यस्तो ध्यान न फेरि ल अङ्कलले चाहिँ अब जोत्दै हुनुहुन्छ म चाहिँ अब अहिले लाउनु पऱ्यो होइन अब यो मोबाइल सोबाइल एकछिन स्टप हुन्छ अब खाजा खाने टाइममा मात्र हुन्छ यत्रो जोत्नु पऱ्यो यत्रो अहिले लाउनु पऱ्यो है होइन यत्रो छ यो गरी हान्न नि हो अनि यता गएर रिनेहरू पनि हो है सल गाइस अहिले चाहिँ म बिदा हुन्छु ल है ल यो गएर खान्न भइसक्यो अब डाँडा खान्न लागि छ यत्रो कृष्णले उसले छ अङ्कलले चेक गर्नुहुन्छ होइन अनि हाम्रो छिमेकी अङ्कलले भोलि रोप्ने हुनुहुन्छ छिमेकी अङ्कलले उहाँ यता छिमेकी आलेहरू चाहिँ आनन्दले बसिरहेछन् सबको आज रोपिसक्यो अब हाम्रो मात्र अङ्कलको र हाम्रो मात्र बाँकी छ नत्र त सकियो बेग है अनि उता पारिपट्टि हजुर कहाँ अब बसन्त दाईहरूको त्यसपछि सकिहाल्यो अब खाजा लिएर आइसक्यो यार घरका मान्छेले बिउ ल्याउ कि खाजा ल्याउनु उतापट्टि एकदम यति काम गरेर बसिरहनु भयो लास्ट अल्छी भन्नु भयो त्यही छ ठिकै छ केही छैन होइन यति एउटा दुइटा तिनवटा चार पाँचवटा गरेर बसेर भन्नु भयो चिलपारामा आनन्दले ठिक छ रोपाइँ भ्याइयो भन्दा पनि हुन्छ अब एक ठाउँमा छ त्यो घरबारीमा अनि तलको भ्याइयो आज होइन खुसी लाग एकदम मौसमले पनि मौसमले पनि साथ दियो क्या आज घाम त्यति साह्रै लागेन हल्का लाग्यो हल्का लाग्ने हल्का शीतल हुने हल्का लाग्ने हल्का शीतल हुने होइन त्यस्तो भयो मनपर्नेलाई निम्तो देउला मायाको चिनो खुसीका साथ आज हाम्रो रोपाइँ भ्याइयो होइन बहिनीहरूले रोपिरहेछन् म चाहिँ अब घरतिर आइसकेको छु जान लागेको यस्तो यस्तो यहाँ हाम्रो पौडीको रुवा पनि है तल हो क्या हेरि यहाँभन्दा तल हो कि यहीँ कुचमा होइन तिमी पनि कन्या केटी म पनि कुमार ए दसैँ ए असारमा रोपाउँला कन्या कुमार यहाँ त माथि नाली बनाएर हिँड्छ कि हाम्रो हेरि यहाँभन्दा तल हो क्या हाम्रो खेत खेत अरे खालि खेत भन्न आउँछ क्या आज खेत रोपिसकेर खालि खेत भन्न आउँछ पौडीको रुवा यो दिस हन्टिङ लास्टै लङ टोइलेट लायो म त जान्छु होइन लास्ट भयो कि है साथी हो लङ टोइलेट लायो बाबुलाई बिहान दादाले माछा दिएको थियो है होइन अनि यहाँ भनिदेऊ न है दादाले मलाई सब माछा दिनुभएको थियो भन भन दादाले माछा दिनुभएको थियो है माछा दिनुभएको थियो भन न अनि बाबु के अरे नि यस्तो चिसो छ सबै पानीमा रुज्या हो यसो सानो मान्छे पानीमा रुचन्त अनि कि गोरु जोतेर हो हो गोरु जोते जस्तो लाग्यो बाबाहरू ठाउँ गएर पानी खेलेर जस्तो लाग्यो हो ओ यस्तो पत्तो लाउँछु कि मैले अनि बिहानको माछा खायो हौ बिहानको माछा खाएन किन न खाँदो नि कि बनाएन कि फालिदेऊ बन्न होइन अनि दादालाई कति ल्याऊ जमिन दादालाई पनि माछा यहाँ खुवाउने अरे भन अनि है है ल मम्मी दादालाई माछा दिनु अरे भन पकाएर बिहानको भन ल खोइ त बाबुले मलाई माछा नदिने किन चारटा बाख्रो लिएर आइछ सब्सक्राइबर है हजुर बाई यता हेर न
यस्तो मिठो दाले गरिदियो केटोले, यस्तो मिठो दियो क्या, क्या खुसी गर दाले। अनि मैले अन्डा चाहिँ यसरी भुट्न लाग्छु कि यसरी मिठो तरिकाले, यसरी पकाएँ भने बब्बाल मिठो हुन्छ क्या। मुखै रस मेरो फुकाइसक्यो, के अरे आमा आमा चना, अनि आमाको रेगुलेटर ल्याएर पो यहाँ अन्डा उसिन्न पाइएछ त, अन्डा उसिन्न अरे अन्डा भुट्न रातो बनाएर अन्डा कति खान्छ चर्ला। लाइन गयो लाइन गयो, अब कसरी भुज्यो चना र आलु यसरी सर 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 मैले त चना अन्डा अनि तरकारी दाल सबै खाइसकेको थिएँ, अनि मलाई यस्तो निन्द्र लाग्यो होइन, त्यस्तो गरेँ कि। अनि झुल्यो अनि आमाले जहाँ सुत्नु भन्नुभयो, म अनि आएको, मैले ढोका पनि लगाइसकेको छु, हाम्रो ढोका चाहिँ त्यस्तो छ कि होइन यस्तो छ कि अङ्गुसी, अनि बाहिरबाट निकाल्नु मिल्छ कि, आँसीले पनि निकाल्नु मिल्छ। अनि आज रोपाइँ गऱ्यो, लास्टै थाकिएछ आज है, एडिटिङ सेडिटिङ पनि गरिसकेँ मैले।